नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ नेकपा एमाले भित्रको आन्तरिक राजनीति र त्यसमा जोडिएर आएको छ राष्ट्रिय सभाको निर्वाचन। त्यसमा उम्मेदवार तीनजना छन्, तर दुईजना उम्मेदवार नै नेकपा एमालेका छन्। ती दुई उम्मेदवारमध्ये एक बनाउने भरमग्दुर कोसिस भयो। त्यसलाई पार्टीभित्रको आन्तरिक समीकरणसँग पनि जोडियो, असन्तुष्टिसँग पनि जोडियो। प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष उहाँ स्वयंले हिजो विज्ञप्ति पनि जारी गर्नुभयो। मौन अवधि तोडेर जारी गरिएको विज्ञप्तिको बारेमा नेपाली कङ्ग्रेसले आपत्ति जनाएको छ। अन्य राजनीतिक दलहरूले यसमा मुख खोलेका छन्। तर एमाले भित्रको यो आन्तरिक समीकरण एउटा नेकपा एमाले र अहिलेको राष्ट्रिय सभाको निर्वाचन एउटा पक्ष होला, तर मूल रूपमा एमाले भित्र देखिएको विग्रह कहाँ पुगेर अन्त्य हुन्छ, यसले लिन खोजेको विश्राम, यो पुग्न खोजेको ठाउँ कहाँ हो? आजको अङ्कको हाम्रो मूल विषय यो रहनेछ। हामीसँग आज कुराकानीको लागि नेकपा एमालेका नेता सांसद सोमप्रसाद पाण्डे हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। यो राष्ट्रिय सभाबाटै प्रवेश गरौँ। उम्मेदवार अब जस्तो अलिकति परिस्थिति अलिक बेग्लै थियो। तपाईँहरूले समानान्तर कमिटीहरू निर्माण गरिराख्नु भएको, त्यस कारणले माओवादीसँग, कङ्ग्रेससँग, अन्यसँग मिलेर एउटा गठबन्धनको उम्मेदवार खडा गर्नुभयो, खिमलाल देवकोटालाई। यता पार्टीको तर्फबाट आधिकारिक उम्मेदवार भनेर रामबहादुर थापालाई उठाइयो। अहिले तपाईँलाई धर्मसङ्कट परेको छ कि छैन? अब धर्मसङ्कट त अब एक खालको नपर्ने कुरो हुँदैन, तर यो सिलसिला चाहिँ अहिलेको मात्रै चाहिँ भएन। यो खास सिलसिला सुरु भएको कुरा गर्नु भनेदेखि हुन त पार्टीभित्र यस खालको छलफल अलि दूरी बढेर दुईटा नेता बीचको छलफल चाहिँ कम भएको त अहिले पहिलेदेखि थियो। गएकै भनौँ 77 सालको वैशाख 17 गते जब राजीनामा प्रकरण सुरु भयो, त्यसपछि पनि सम्भवतः तपाईँहरू सबैले अब पार्टी फुट्छ अथवा पार्टी एक रहँदैन नेकपा एमाले अथवा नेपाल कम्युनिस्ट, त्यति बेलाको नेपाल कम्युनिस्ट पार्टी रहँदैन भन्ने कुरो पनि बाहिर आएको थियो। सम्भवतः यही मिडियामा आएर मैले भने पनि थिएँ पार्टी फुट्दैन, अब अरू खालका चाहिँ केही सोल्युसन निस्कन्छन् अनि त्यसपछि यो चाहिँ एक भर जान्छ मैले भनेको थिएँ। त्यसपछि कुरा गर्नुहुन्छ भने 77 सालकै भदौ महिनामा पनि एक खालको परिस्थिति सिर्जना भयो र त्यो फेरि कार्यदल बनिसकेपछि 77 भदौ 26 गते कार्यदलको चाहिँ जुन प्रतिवेदन हो त्यो चाहिँ स्थायी कमिटीमा सर्वसम्मत पास भयो, त्यो पनि टुङ्गिएको थियो। यसै गरी चाहिँ आउँदै खास गरेर 77 सालको पुस 5 गते जुन संसद विघटन भयो त्यसपछि यसले चाहिँ नयाँ रूप लिएको हो है। नेकपा भित्र नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र जो चाहिँ 2075 साल जेठ 3 गते यो चाहिँ एकीकरण भएको थियो नेकपा माओवादी केन्द्र र नेकपा एमाले, त्यसभित्र चाहिँ ठुलो दरार चाहिँ सुरु भएको त्यहाँबाट हो र घटनाक्रमले चाहिँ धेरै कुरा हेर्दै गयो, मिलाउँदै गयो, आन्दोलन पनि भयो र चाहिँ अब सरकार पक्षबाट त्यसलाई चाहिँ अब स्वीकार पनि भएन। तर संवैधानिक हिसाबले चाहिँ संसद विघटन गर्ने कुनै ठाउँ चाहिँ स्थान अथवा चाहिँ त्यो सुविधा प्रधानमन्त्रीलाई दिएको थिएन संविधानले र सर्वोच्च अदालतले 2077 फागुन 11 गते त्यसलाई चाहिँ संसद पुनर्स्थापना गरिदियो। पुनर्स्थापना गरेपछि पनि एक खालको चाहिँ दुईटा समूहको दूरी बढिरहेको थियो। त्यो बढ्दै 2077 साल फागुन 23 गते फेरि सर्वोच्चबाट एउटा चाहिँ निर्णय आयो। त्यो निर्णय भनेको ऋषि कटेल भन्ने व्यक्ति हुनुहुन्छ गोर्खाको, उहाँले नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर आफ्नो नाममा दर्ता गर्नुभएको रहेछ। अनि त्यो दर्ता गरेको जब चाहिँ 75 जेठ 3 गते दुईटा पार्टीको एकीकरणमा चाहिँ यसको नाम पनि नेपाल कम्युनिस्ट पार्टी नेकपा राखेर चाहिँ निर्वाचन आयोगमा दर्ता भयो। निर्वाचन आयोगले पनि त्यसलाई स्वीकृति दियो। कमजोरी चाहिँ निर्वाचन आयोगको है। अनि दिइसकेपछि अब पछिल्लो कालमा के भयो, ऋषि कटेलले चाहिँ मेरो नाम हो, यो चाहिँ मेरो कम्युनिस्ट पार्टीको नाम हो, नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा, त्यो मेरो कायम गरी पाऊँ भनेर जब चाहिँ सर्वोच्चमा रिट दिएका थिए, त्यो रिटमा सुनवाई कसरी भइदियो भन्दाखेरि चाहिँ त्यो त स्वतः रूपमा ऋषि कटेलले पायो, तर सर्वोच्चले चाहिँ
यसरी फल्लो मितिमा 2075 जेठ 3 गते तिमीहरूले गरेको नेकपा माओवादी केन्द्र नेकपा एमालेको जुन एकीकरण त्यो पनि बदर भएको छ भनिसकेपछि अरू खालको चाहिँ बन्यो र चाहिँ हामी नेकपा माओवादीकै ठाउँमा र नेकपा एमालेकै ठाउँमा 2075 जेठ 2 को अवस्था फर्काउनु पर्ने आवश्यकता भयो। त त्यो बिचमा पनि नेताहरूको कुरा मिल्न सकेन र माधव नेपाल र झलनाथ खनालको टिम चाहिँ जुन हिँडदेखि नै त्यो संसद विघटन पछि नै जुन असहमत थियो त्यो असहमतिमै रह्यो रहेछ। हामी पनि धेरै प्रयत्न गऱ्यौँ मिल्नको निम्ति, कुराकानी पनि भयो, छलफल पनि भयो, मिल्न सकेका थिएन। त्यो बिचको पहिलेको कुरा गर्नुहुन्छ भनेदेखि पत्रकार महासङ्घको निर्वाचनमा पनि यही खालको अवस्था आएर अनि नेपाली कङ्ग्रेस, नेकपा माओवादी र नेकपा एमालेको तर्फबाट चाहिँ झलनाथ खनाल र माधव नेपालको समूहले छुट्टै खालको चाहिँ समूह गठन गरेर अथवा चाहिँ प्यानल दिएर र नेकपा एमालेको छुट्टै प्यानल केपी ओलीले नेतृत्व गर्नुभएको गर्दाखेरि चाहिँ त्यो पनि निर्वाचन भएको थियो। त्यो पनि के भयो, त्यो परिणाम चाहिँ अब 3-4वटा जुन एकता भएर गरेको चाहिँ त्यसले जित्यो, गठबन्धनले जित्यो। अहिले चाहिँ पनि के हो भन्दाखेरि अब अहिले चाहिँ त्यो कायमै थियो है, यो चाहिँ एकता हुन सकिरहेका थिएन। नेकपा एमालेको माधव कुमार नेपाल र झलनाथ खनालको टिम केपी ओलीसँग एक खालको समझदारी कायम गर्न नसकेको अवस्थामा यो राष्ट्रिय सभाको चुनाव जो कि यो पनि कसरी आएको भन्दाखेरि चाहिँ रामबहादुर थापा बादलले आफ्नो दल चाहिँ दलबाट भएको कारबाहीमा उनी चाहिँ अब नेकपा एमालेमा प्रवेश गरिसकेपछि हाम्रो संविधानले हाम्रो राजनीतिक ऐनले चाहिँ दल बदल गरेपछि चाहिँ स्वतः पद जाने हुन्छ। पद गइसकेपछि खाली भएको ठाउँ हो। यो ठाउँमा फेरि अब निर्वाचन गर्नु पर्यो, उपनिर्वाचनको निर्णय चाहिँ उसले चाहिँ निर्वाचन आयोगले गर्यो। त्यो गरिसकेपछि दुईटा समूह भइराखेको कारणले गर्दाखेरि चाहिँ अब के भयो, त्यो जसरी पत्रकार महासङ्घमा चाहिँ एलायन्स भएको थियो, गठबन्धन भएको थियो, त्यस्तै गठबन्धन अहिले यो चाहिँ राष्ट्रिय सभा भइदियो। तर अब चाहिँ अलिकति यहाँनिर चाहिँ धर्म सङ्कट के हो भन्दाखेरि चाहिँ त्यति बेला अब त्यो पत्रकार महासङ्घको बेलामा छुट्टिएकै अवस्था थियो, एक खालले चाहिँ दुईटै समूह चाहिँ निकट नै थिएन। तर अहिले आएर के भएको छ भने अस्ति जुन 30 गते वैशाखको 30 गते प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्षज्यूसँग र माधव नेपालसँग जुन खालको वार्ता भयो, छलफल भयो, त्यसपछि एउटा कार्यदल बनाउने, त्यो कार्यदलले चाहिँ गरेका चाहिँ कतिपय कुराहरूलाई निर्णय गर्ने भन्ने ठाउँमा पुगेर अब एकताको प्रक्रियामा अथवा चाहिँ एकता त होइन, यो एउटै चाहिँ पार्टीभित्र चाहिँ अब चाहिँ एकदम एकताबद्ध भएर जाने कुरोमा चाहिँ अब धेरै कुराहरू नगिचिएको छ। यतापट्टि यो अवस्था छ। तर के भइदियो भने हिजोको गठबन्धनबाट उठाइएको अब खिमलाल देवकोटा जो चाहिँ राष्ट्रिय सभा सदस्यको निम्ति उनीहरूको चाहिँ त्यो विषयमा चाहिँ छलफल हुन सकेका छैन र धर्म सङ्कटकै अवस्थामा एक खालले अहिले परिरहेको छ। तर अहिलेसम्म मैले सुनेअनुसार चाहिँ अब बिहान पनि मैले अलिकति भेरिफाई गरेको थिएँ, अहिलेसम्म यस विषयमा चाहिँ छलफल नभएको मैले पाएको छु। मेरो त के विचार थियो भने यदि चाहिँ दुईटा नेताहरू मिल्नुभयो भने कार्यदललाई यो जिम्मा दिने, कार्यदलबाट चाहिँ कुनै खालको निष्कर्ष अथवा निकास निकालेर अनि त्यसपछि अब निर्वाचनलाई कसरी अगाडि बढाउने भन्ने बारेमा गरोस् भन्ने खालको मेरो त राय थियो। त्यो पनि बन्न सकेको छैन। त्यसकारण अहिले अब साझा उम्मेदवार बनाउने तपाईको साझा उम्मेदवार साझा होइन कि नेकपा एमालेकै कुरा हुन्छ यहाँ चाहिँ। अब यो अहिले पनि त्यो साझा उम्मेदवारको कुरा चाहिँ हिजो थियो, तर अहिले चाहिँ त्यो पनि छैन। त्यसले गर्दा अब यहाँनिर नि जस्तो चाहिँ अब उम्मेदवार दुईजना, हजुर दुवैजना नेकपा एमालेको, एकजनाले सूर्य चिन्ह प्राप्त गर्नुभएको छ, अर्कोले तपाईँहरूले उठाएको उम्मेदवारले कलम निर्वाचन चिन्ह प्राप्त गर्नुभएको छ। मत चाहिँ नि तपाईँले एलायन्सको कुरा त गरि नै हाल्नुभयो। एलायन्समा त फेरि के हुन्छ नि त्यसको पनि एउटा नर्म्स छ नि त होइन। तपाईँहरूले मात्रै सर्लक्क फिर्ता लिन्न होला। माओवादी, कङ्ग्रेस, अन्य पक्षहरूसँग जोसँग तपाईँहरूले हातेमालो गर्नुभएको छ र यो कुरा लुम्बिनी प्रदेशमा पनि गएर जोडिएको छ। त्यस कारणले त्यति सजिलो त तपाईँलाई छैन। यही विषय नै नेकपा एमालेमा पुनः एकताबद्ध हुने, एकत्रित हुने भनेर जुन कार्यदल गठन गरेको छ नि अस्ति 30 गते, त्यो कार्यदलले एकताको लागि काम गरिरहेको, राष्ट्रिय सभाको उम्मेदवारले चाहिँ फेसोको काम गरिरहेको, फुटाउने काम गरिरहेको, यस्तो नतिजा होइन। यस्तो यति एउटा कारणले पार्टी फुट्ने, पार्टीबाट चाहिँ विद्रोह गर्ने खालको अवस्था आउँदैन। यस्ता घटनाहरू धेरै छन्। यो फेरि अहिलेको तत्काल चाहिँ कार्यदल गठन भएपछि उम्मेदवार उठाइएको उम्मेदवार पनि भएन। यो त करिब भनौँ निर्णय भएको त आज 6 गते हो। मलाई लाग्छ यो चाहिँ 16 गते निर्णय भयो जस्तो लाग्छ मलाई। 16-17 गते वैशाखको भनेपछि धन्य 22-23 दिन भइसकेको छ। त्यसकारण चाहिँ यो पुरानो घटनाले अहिले चाहिँ अलिकति अप्ठ्यारो पारेको हो।
यही कारणले पार्टीमा अब एकता हुने अथवा चाहिँ एक भर जाने खालको अवस्थामा आँच आउँछ भन्ने पक्षमा म छैन। होइन, तर हिजो मात्रै प्रधानमन्त्रीको वक्तव्य छ, उहाँको लामो कुरा छ, तर त्यसमध्येको एउटा वाक्य, यस्ता प्रवृत्ति बहुदलीय शासन प्रणाली अवलम्बन गर्ने कुनै पनि पार्टीका लागि समेत स्वीकार्य वा क्षम्य हुनै सक्दैन। त्यो त उहाँले भन्नुभएको छ। भनेपछि त सोझै कारबाहीको कुरा आउँछ, सोझै निष्कासनको कुरा आउँछ नि त अब, होइन? होइन, अब यसमा चाहिँ गोप्य मतको कुरा छ त्यहाँ, अब चाहिँ यो कसरी जान्छ त्यसमा हेरौँ, होइन? तर के छ भन्दाखेरि चाहिँ यसमा हामीलाई लागेको थियो अलिकति बसेर कम्प्रोमाइज टर्ममा जानुपर्छ भन्ने लागेको थियो। यसमा कम्प्रोमाइज के खोज्नु? होइन, कम्प्रोमाइज त के नि, अब आधिकारिक रूपमा चाहिँ कसलाई मान्ने? फेरि अब यहाँ के छ भनेदेखि पार्टी समर्थनको हिसाबले कुरा गर्नु हो भने खिमलाल देवकोटा चाहिँ हिजोसम्म यही प्रदेशको योजना आयोगको उपाध्यक्ष भएर काम गरेको मान्छे हो, यही बागमती प्रदेशको। केही दिन मात्रै उहाँले केही दिन पहिले मात्रै राजीनामा दिइसकेपछि अहिले उहाँ चाहिँ खाली हुनुभएको। उहाँ पनि नेकपा एमालेको क्याडर हो। रामबहादुर थापा बादल चाहिँ हुन त हिजो उहाँ लामो समय पृष्ठभूमि चाहिँ नेकपा माओवादी केन्द्रको थियो, पछि फेरि बाबुरामहरू कोसँग वैद्यसँगको पनि उहाँको एकता भयो, पछि फेरि माओवादीमा प्रवेश गर्नुभयो, नेकपा माओवादीमा, अनि त्यसपछि फेरि एकीकरणमा एउटै पार्टीमा भयो, अनि त्यसपछि अहिले आइसकेपछि उहाँ चाहिँ नेकपा एमालेमा आउनुभएको छ। हामी उहाँलाई स्वागत गर्छौँ र चाहिँ नेताहरूले स्वागत पनि गर्नुभएको छ। उहाँ आएकोमा हामी खुसी पनि छौँ, यसमा कुनै अन्यथा छैन। त्यस कारण चाहिँ अब दुइटै के भयो, अब चाहिँ नेकपा एमालेको अब आधिकारिक रूपमा चाहिँ संस्थापन पक्ष भनेर अब प्रधानमन्त्री अध्यक्ष त अब मान्नुपर्छ। त्यसपछि गएर चाहिँ अब उहाँले उठाइसकेपछि चाहिँ यो एउटा पार्टीको आधिकारिक उम्मेदवारको रूपमा त हामीले अब भन्नु पर्यो। तर के यसलाई यसमा चाहिँ के छ भने हिजोदेखिको अलिकति असमञ्जसता जुन खालको अलिकति दूरी बढेको थियो त्यसले चाहिँ यो स्थिति ल्याएको हो। यसलाई कम गर्न सकेको भएदेखि यस्तो वक्तव्यको पनि आवश्यक पर्थेन र चाहिँ एक खालको अवस्था सुध्रिएर जान्थ्यो। तर अब धर्म सङ्कट के परेछ भने तर अब तपाईँहरू नेकपा एमालेकै सदस्य हुनुभयो, बादलजी पनि अहिले नेकपा एमालेकै सदस्य हुनुभयो, पार्टीको आधिकारिक उम्मेदवार, पार्टीको आधिकारिक मत चुनाव चिन्ह लिएर त उहाँ नै उम्मेदवार हुनुभयो भनेपछि तपाईँहरूले उठाएको खिमलाल देवकोटाको उम्मेदवारी भनेको त त्यो त यो राजनीतिक भाषामा चलन छ नि, बागी विद्रोही त्यो उम्मेदवार पो हुनुभयो त होइन। एक खालले चाहिँ त्यो त अब हिजोको अवस्थामा पत्रकार महासङ्घको उदाहरण दिएँ नि मैले, त्यो त एक खालको एलायन्स चाहिँ त्यो मन नमिलेको कारणले गर्दा अब हिजो पार्टीमा जुन खालको अवस्था थियो त्यो अवस्थाले गर्दाखेरि चाहिँ यस्तो खालको परिस्थिति सिर्जना भएको हो। अब एक किसिमले मैले भन्दाखेरि चाहिँ यो त्यति बेला उम्मेदवार उठाउनु नेकपा एमाले भित्र एकता कायम गर्नको निम्ति एउटा दबाब पनि हो भन्ने चाहिँ मलाई लागेको थियो है। त्यसपछि अरू थप कुरा हुन्छ र एकताको निम्ति यसले सहयोग पुर्याउँछ भन्ने कुरो पनि मैले सोचेको थिएँ। त्यस्तै कुरा गर्ने भनेदेखि गएको वैशाख 27 गते जुन विश्वासको मत लिने कुरा हो त्यति बेला चाहिँ हामी केही सांसदहरू अनुपस्थित भयौँ। राजीनामाको कुरा थियो, राजीनामा चाहिँ दिने कुरोमा हामी चाहिँ सहमत भएनौँ अथवा चाहिँ नदिउँ भनिसकेपछि अब बरु प्रेसरको निम्ति एकताको निम्ति एउटा एक खालको चाहिँ यो विद्रोह नै हो। पार्टी व्हिप त उल्लङ्घन भयो, यसमा हामीले त त्यसलाई महसुस गर्नैपर्छ, हामीले अनुशासनको कारबाही त खान पर्यो, आवश्यक भयो गरे खण्डमा त्यसलाई स्वीकार्नुपर्छ, सुहाउनुपर्छ। तर यसले चाहिँ एउटा पार्टी एकताको निम्ति दबाब दिन्छ कि? मेरो पनि त्यही प्रस्ताव थियो। पार्टी एकताको अब यो घटना होइन, यो घटनामा पनि फेरि अनुशासन को कुरा उठ्ने हो नि, यहाँ पनि पार्टीको नीति त्यही भएर मैले चाहिँ प्रकाश यसमा चाहिँ अर्थ कुरा के भने कि अब यो पार्टी एकताको निम्ति दबाबको निम्ति पनि यो खालको सोच बनाएको हिजो पार्टी एक भएर जानको निम्ति। तर त्यो बिचमा चाहिँ यो सल्लाह हुन सकेन। अब जस्तो भनौँ 27 गते मत नदिइसकेपछि चाहिँ एक खालको दबाब सिर्जना पनि भयो, कार्यकर्ताबाट पनि त्यो खालको होइन। तर माधव नेपाल र केपी ओलीको बिचमा त्यत्रो 4-4 घन्टा 6-6 घन्टा चाहिँ नि त्यत्रो संवाद भयो। विश्वासको मत लिने सन्दर्भको कुरालाई लिएरै कुरा गर्ने हो भने त्यसपछि पनि संवादहरू भइराखेका छन्, कार्यदल बनेको छ। अब त तपाईँहरूले आफ्नो बाँकी उम्मेदवार ल भएको यो पार्टी एकताको निम्ति हामी एक भएर जानेको लागि हामीले त्याग गऱ्यौँ भन्दै भइल त नि होइन। त्यसमा चाहिँ यस्तो कुरा भएको भएदेखि चाहिँ त्यो ठुलो कुरो पनि थिएन जस्तो लागेको छ। त्यही भएर मैले यतापट्टि कार्यदलले अलिकति बढी वर्कआउट गरिदिन्छ कि भन्ने आश थियो। कार्यदलको पनि अस्ति मात्र पहिलो बैठक बस्यो, हिजो दोस्रो बैठक बसेको छ र मैले त चाहिँ हाम्रो कार्यदलका नेताहरूलाई भनेको पनि थिएँ, तपाईँहरूले यसमा चाहिँ प्रस्ताव लिएर आएर
छलफल गरेर कार्यदलबाट एउटा टुङ्गो लागेदेखि हुन्थ्यो कि भन्ने मैले त मेरो आफ्नो राय त दिएको थिएँ है। यो यति मात्रै कुरा भएको, तर चाहिँ जेसुकै जे भए पनि यो चाहिँ मिलाएर लैजानु पर्ने थियो। यसमा चाहिँ अब अलिकति कमी नै भयो। अब यो यसमा अब यो घटनाले के भयो सुन्नु, यसमा युगको रूपमा के माधव नेपालको एउटा स्वभाव छ। माधव नेपाल चाहिँ सकेसम्म आफू कसैलाई दिएको विश्वास त्यसमा चाहिँ घात नहोस्, कमी नहोस् भन्ने खालको पनि राजनीतिक रूपमा चाहिँ उहाँ जहिले पनि यो खालको आफूले गरेका कामको लागि विश्वासको चाहिँ कतिपय ती समयहरूमा आफूले चाहिँ अडिएको चाहिँ अब हामीले पाउँछौँ। अहिले पनि अब एलायन्सको रूपमा चाहिँ यतापट्टि पनि कार्यदलले सबै कुरो नटुङ्ग्याइसकेको अवस्था। अर्को कुरो चाहिँ त्यस विषयमा एकदम एजेन्डा बाई छलफल पनि नभएको र चाहिँ अब फेरि माधव नेपालले अब जुन एलायन्स गर्नुभयो, जुन गठबन्धन गर्नुभयो, यो फेरि चाहिँ यो अवस्था नआउँदैको कुरा थियो, त्यसलाई चाहिँ उहाँले पनि बिहाको नसकेको जस्तो लागेको छ। तपाईँले भनेको 3वटा पोइन्टमा अर्को एउटा पोइन्ट पनि थप्नु पऱ्यो नि। चौथो पोइन्ट चाहिँ बादलजी नेकपा एमाले प्रवेश गरेको नरुचेको पनि भन्नु पऱ्यो होइन। अब अहिले चाहिँ यत्तिकै सहज रूपमा हेर्दाखेरि नरुचेको छैन। माधव नेपालले पनि पहिलो भेटमै उहाँले चाहिँ ल तपाईँलाई नेकपा एमालेमा स्वागत छ पनि भन्नुभएको छ सिंहदरबारको एउटा बैठकमा भेटमा। र त्यो जुन कार्यदलकै रूपमा चाहिँ उपस्थिति थियो, दुईटा नेताहरूको बिच छलफल हुँदाखेरि उहाँ पनि आउनुभएको थियो, उहाँलाई पनि बोलाइएको रहेछ। त्यसकारण चाहिँ त्यो नरुचेको चाहिँ होइन। त्यो नेकपा एमालेमा प्रवेश गर्नुभएका सबै केपी ओली र माधव नेपालको बिचमा संवाद थियो, दुई पक्षको भनौँ। त्यो बादलजी किन निम्ताइयो भनेर चाहिँ नि अहिलेको बहसको विषय त्यही नै छ नि तपाईँहरूको विषय। बहसको यस्तो सामान्य कुरा, उहाँ गृहमन्त्री हो देशको। अर्को कुरो चाहिँ नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। अब त्यसको अरू फ्याक्टरलाई त नभनौँ, तर उहाँ नेकपा एमालेको केन्द्रीय कमिटीको स्थायी कमिटीको सदस्यमा चाहिँ मनोनित गरिसकेपछि यसलाई हामीले स्वीकार गर्नुपर्छ, स्वागत पनि गर्नुपर्छ। तर त्यो मात्रै होइन कि अरू राजनीतिक पार्टीबाट पनि, वामपन्थी पार्टीहरूबाट पनि यदि हाम्रो पार्टीमा नेकपा एमालेमा प्रवेश गर्छन्, आउँछन् भनेदेखि त्यो त चाहिँ हामीले स्वागत पनि गर्नुपर्छ, उहाँहरूलाई स्वीकार्नुपर्छ र उहाँलाई चाहिँ यथोचित खालको चाहिँ जिम्मेवारी पनि दिनुपर्छ। त्यसो हो नि, त्यो कार्यदलको बैठकमा जब चाहिँ बादलजीको एन्ट्री भयो, बादलजीलाई किन ल्याइएको एमालेको विवादमा हामी समाधान आफ्नो यो कुरा किन उठ्यो? त्यति बेला विवाद के अरे कार्यदल बनिसकेका थिएन। कार्यदल बनाउने कुरामा चाहिँ सामूहिक छलफल एउटा थियो माधव नेपाल र केपी ओलीको बिचमा, प्रधानमन्त्रीको बिचमा छलफल गरौँ भन्दाखेरि अनि प्रधानमन्त्रीज्यू पनि अनि माधव कुमार नेपालले पनि को सहमतिमा अरू थप साथीहरू माधव नेपालको टिमबाट पनि केही साथीहरू 5 जना साथीहरूलाई त्यहाँ आमन्त्रण गरिएको थियो। केपी ओलीको तर्फबाट, अध्यक्षज्यूको तर्फबाट, प्रधानमन्त्रीको तर्फबाट पनि आमन्त्रण गरिएको थियो। त्यो बिचमा चाहिँ अब मलाई त एउटा के लाग्छ भने एउटा स्ट्राटेजी पनि हो। उहाँ राष्ट्रिय सभामा उठेको भएर चाहिँ एक खालको उहाँलाई पनि विश्वास दिलाउँ, अनि त्यहाँ आइसकेपछि त्यसले पनि एउटा खालको अरू थप सहयोग पुग्छ र अनि बादललाई भोट दिन पनि तयार हुने खालको अवस्था आउँछ भन्ने सोचाइले पनि होला प्रधानमन्त्रीले आमन्त्रण गर्नुभयो, केही समय बस्नुभयो, उहाँको अरू कुनै खालको त्यहाँ छलफलमा कुनै चाहिँ राय व्यक्त गर्ने कुरा पनि भएन। अनि त्यसपछि उपस्थिति भयो, सकियो। तर त्यसपछि मात्रै कार्यदल बनेको, त्यति बेला चाहिँ कार्यदल बनिसक्यो। म कार्यदलमा आउँछु, तर बादलको त्यहाँ एन्ट्री छ नि, त्यो एन्ट्री भनेको चाहिँ प्रधानमन्त्रीले चाहिँ त्यहाँ जानी बुझिकन गरेको हो। त्यो भने मतलब चाहिँ नि तपाईँहरू जुन भन्दै हुनुहुन्थ्यो नि 28 फागुनभन्दा अगाडि जाउँ, जेठ 2मा जाउँ 75 को जुन भन्दै हुनुहुन्थ्यो नि, बादलजीलाई त्यो बैठकमा एन्ट्री गराउनुको भन्नुको मतलब प्रधानमन्त्रीजीले हामी त्यहाँ जाँदै छैनौँ भनेर बादलजीको अनुहार तपाईँहरूलाई देखाइदियो। होइन, त्यस्तो होइन, त्यस्तो होइन। अब कतिपय कुरामा के हुन्छ भने अब कुनै व्यक्तिको उपस्थिति अरू उद्देश्यका साथ अत्यन्त राम्रोको निम्ति पनि त्यो चाहिँ हुन्छ र चाहिँ बादलजीलाई चाहिँ त्यहाँ आउँदाखेरि अब त्यो कुनै कार्यदलको सदस्य बनाउने गरी अथवा कुनै जिम्मेवारी दिने गरी चाहिँ अहिलेको हामी जेठ 2मा फर्कनको निम्ति यो खालको चाहिँ कार्यदल बनाउने, त्यसमा चाहिँ उहाँको पनि उपस्थिति, उहाँको पनि त्यो सहभागिता राख्ने खालको चाहिँ भनेर त होइन। अब मात्रै मलाई लाग्छ चाहिँ मलाई लागेको कुरा चाहिँ त्यो जुन राष्ट्रिय सभाको निर्वाचन हो, पोलिटिकल सिग्नल त्यसले दिएको चाहिँ जेठ 2मा फर्कँदै छैन नेकपा एमाले भनेर सन्देश स्पष्टै दिएको होइन त्यसले। होइन, त्यस्तो त्यो त्यतिले मात्रै चाहिँ त्यो मिल्दैन अथवा चाहिँ जेठ 2मा फर्किन्न भन्ने कुरो चाहिँ हुँदैन। यस बिचमा म पनि अलिकति इन्भल्भ छु चाहिँ वार्ता गराउने कुरोमा विगत सुरुदेखि नै है। त्यस कारण चाहिँ अब यस विषयमा थोरै मैले जानकारी पाएसम्म र मलाई लागिराखेको छ, त्यसले चाहिँ असर चाहिँ गर्दैन। जेठ 2मा फर्कने कुरा सहज छ?
किन नहुने? एकदम सहज छ, उनी अप्ठ्यारै छैन। यो त हामीले पालना पनि गर्नु पर्यो। जब सर्वोच्च अदालतले फागुन 23 गते तिमीहरूले 2075 साल जेठ 3 गते गरेको चाहिँ के अरे एकतालाई बदर गरिएको छ, तिमीहरू चाहिँ अब आफ्नो आफ्नो पार्टीमा आफ्नो आफ्नो हिजोको संरचना जे थियो त्यसैबाट तिमीहरूको राजनीतिक गतिविधि अगाडि बढाऊ भनेर भनिसकेपछि त अब नफर्केको सुखै छैन नि त। अनि प्रधानमन्त्री कसरी चाहिँ अध्यक्ष भएको? 2071 सालको असाढ 22 देखि 27 सम्म भएको 9 महाधिवेशनबाट उहाँ चाहिँ प्रधानमन्त्री भएको, के अरे अध्यक्ष भएको। अनि के ईश्वर पोखरेल उहाँ महासचिव कहिले भएको? त्यही महाधिवेशनले गरेको निर्णयबाट भएको। भनेपछि त हामी त्यसलाई चाहिँ हामीले कहिले मेटेका थियौँ भन्दाखेरि चाहिँ 2075 साल जेठ 3 गते त्यसलाई चाहिँ हामीले मेटेका थियौँ र हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाएका थियौँ। अब त्यो चाहिँ जब बदर भइसकेपछि त हामी त 2 मा नफर्किकन सुख छैन त। हाम्रो अहिलेको अध्यक्ष पनि जेठ 2 को हो, हाम्रो महासचिव पनि जेठ 2 को। भनेपछि अब तैँले हामीले यति मात्रै हो कि अब हामी चाहिँ जेठ 2 को लागि चाहिँ जसरी सर्वोच्चले फैसला गरेर चाहिँ पठाए, अब सर्वोच्चको जुन फैसला हो त्यसलाई कार्यान्वयन गर्नको निम्ति पनि त्यसलाई मान्नको निम्ति पनि हामीले जेठ 2 मै फर्काउनु पर्छ। जेठ 2 मा त हुगाउ किन पनि नफर्किने हो भने त्यहाँ बादलजीहरूको एन्ट्री भइसकेको छ। केन्द्रीय समितिमा उहाँसहित 23 जनाहरू मनोनित भइसक्नु भएको छ। त्यसलाई पार्टीले ताली बजाएर स्वागत गरिसकेको छ। माधव नेपालले पनि स्वागत गर्नुभयो, तपाईँले भनिसक्नु भएको छ। हुबहु 2 गते हुबहु भएन। सुन्नुहोस् न, त्यसलाई चाहिँ के हुन्छ भने अब हामीले अनुमोदन गर्ने कुरा हुन्छ। अब सम्भवतः पहिलो बैठक बस्दाखेरि चाहिँ बादलहरूको उपस्थितिको केही समयको निम्ति चाहिँ अब उहाँहरू उपस्थित नभइकन बैठक बस्ने कुरा हुनसक्छ। हिजोको चाहिँ जेठ 2 गतेको केन्द्रीय कमिटीको समिति अथवा केन्द्रीय कमिटीको वा थाई कमिटीको बैठक बसिसकेपछि उहाँहरूलाई जुन खालको निर्णय गरेर चाहिँ जिम्मेवारी दिएको छ अथवा केन्द्रीय कमिटीमा स्थायी कमिटीमा ल्याइएको छ त्यसलाई अनुमोदन हुन्छ सकिएको। यसमा त ठुलो कुरै छ। पोलिटिक्समा यस्तो हुन्छ, यस्ता कुराहरू हामीले चाहिँ स्वीकार्न पनि पर्छ र कतिपय व्यावहारिकतामा हामी गएर एउटा चाहिँ लिगलाइज गर्ने कुरो त्यसलाई चाहिँ त्यो खालको प्रक्रियामा त पुर्याउनु पर्यो। पुर्याइसकेपछि हामीले यसलाई चाहिँ सहज रूपमा चाहिँ स्वीकार्छौँ र हामी उहाँहरूलाई जसरी चाहिँ केन्द्रीय सदस्यमा चाहिँ ल्याइएको छ यो चाहिँ अथवा थाई कमिटीले ल्याएको छ यसलाई सहज रूपमा चाहिँ स्वीकार्नुपर्छ। हामी त अरू पनि आइदिनुहोस् र नेकपा एमाले अब यो देशमा एउटा मात्रै कम्युनिस्ट पार्टी बनाऊ। हिजो हामीले सोचेको जुन 2075 अरू पनि भनेको के प्रचण्डजीलाई फेरि भन्नुभएको कि होइन, जो कोही पनि आउनुहोस् भन्ने कुरा हामीले चाहिँ स्वागत गर्नुपर्छ। अब अलिकति ठुलो चङ्क भनेको त अब प्रचण्डजीकै रह्यो नि त, उहाँहरू पनि आइदिनुहोस् भन्ने होइन। अब जसरी आउनुभयो नि त प्रचण्डकै जिकै त्यो हो नि त। तपाईँहरू कोसिस गरिरहेको भट्ट कसको है? प्रचण्डजीले नेतृत्व गर्नुभएको लामो समयको चाहिँ एउटा योद्धाको रूपमा अथवा एउटा त्यहाँको चाहिँ पार्टी सदस्यको रूपमा थाई कमिटीको रूपमा बसेको व्यक्ति हो। प्रबहादुर रायमाझी, मणि थापा, रामबहादुर थापा बादल, प्रभु शाह आउनुभयो नि त आखिरमा त्यो पार्टीको। हामी त अहिले अरू पनि आउनु स्वागत गर्छौँ। तपाईँहरू प्रचण्डजीसँग पनि कुराकानी गरिराख्नु भएको छ कि नेकपा एमालेमा फेरि मिलौँ भनेर? अहिलेसम्म त्यस्तो कुरा भएको छ, मलाई त्यस्तो लाग्दैन। मेरो तर्फबाट म त अब त्यस्तो त्यो ठाउँमा त छैन, तर पनि मलाई लाग्छ अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन। नेकपा एमालेलाई पुनः एकताबद्ध गर्ने भन्ने कुरामा चाहिँ यो बादलजीको फ्याक्टर पुनः बाधक भएको हो? होइन, एकदम बिल्कुल होइन। यो एकता गर्ने कुरोमा चाहिँ बादलजी आउँदाखेरि बादलजी लगायत अरू पनि आउँदाखेरि चाहिँ हामीलाई चाहिँ कुनै त्यसले चाहिँ असर पनि गर्दैन, अप्ठ्यारो पनि पार्दैन र चाहिँ त्यसलाई सहज रूपमा चाहिँ एउटा विधि चाहिँ बनाउनु पर्ने आवश्यकता छ। नीतिगत रूपमा उहाँहरूलाई चाहिँ कानुनी रूपमा उहाँलाई चाहिँ एउटा हाम्रो विधान हाम्रो चाहिँ उसले 9 महाधिवेशनले पास गरेका चाहिँ नियमावलीहरू यिनले चाहिँ केही कुराहरू अब चाहिँ अप्ठ्यारो पारेकोमा त्यसलाई बाधा फुकाउने कुरा पनि होला हुन्छ। तर अब यो प्रकरण जुन छ नि अहिलेको जुन प्रकरण छ पार्टीको आधिकारिक उम्मेदवारको विरुद्धमा मत खसाल्ने कुरा अकल्पनीय छ भन्ने जुन पार्टी अध्यक्षको जुन वक्तव्य छ नि यो त गम्भीर अर्थ लाग्छ। यसले गम्भीर मोड लिन्छ। यसमा हेर्नुहोस्, राजनीतिमा कहिले कहिले यस्ता खालका जङ्चर आउने गर्छन्। अब म तपाईँलाई उदाहरण दिएँ नि त, आफूले पनि एउटा चाहिँ एक खालको मैले फिल गरेको छु हो। तर मैले गएको 27 गते मत नखसाल्दाखेरि मेरो एक खालको म धन्य चाहिँ 48 वर्षदेखि कम्युनिस्ट पार्टीमा लागेको एउटा चाहिँ इमान्दार कार्यकर्ता हुँ। अहिलेसम्म मैले चाहिँ त्यो खालको व्हिप र पार्टीको चाहिँ अनुशासन उल्लङ्घन गरेको थिइनँ, तर अस्ति गरेँ। तर मलाई अर्को पार्टबाट अर्को कोणबाट मैले के सोचेको थिएँ, यो हाम्रो चाहिँ अनुपस्थितिले पार्टी एकताको निम्ति प्रेसर क्रिएट गर्छ भन्ने कुरोमा मलाई लागेर राजीनामा नदिउँ तर अनुपस्थित भन्ने मान्छे मै नै हो र मेरै प्रस्ताव हो त्यो चाहिँ। त्यस कारण चाहिँ अब यो त अहिलेको चुनावले पनि प्रेसर क्रिएट गर्न सक्छ। एउटा कुरा के हो भन्दाखेरि तपाईँको प्रकाशजी एउटा सानो इभेन्टले यस्तो खालको घटनाले
ठुलो खालको चाहिँ भोलिको लक्ष्यलाई सोचलाई परिवर्तन गर्न सक्दैन। एकदम यथार्थमा तपाईँले भन्नुभएको प्रधानमन्त्रीको जुन खालको विज्ञप्ति छ यो चाहिँ यो नैतिकताको कुरा अथवा पार्टी अनुशासनको कुरा र सँगसँगै चाहिँ अब अहिलेको परिस्थिति कुराहरू जो बताउनु भएको छ मत त गोप्य हो, त्यहाँ है गोप्य मतदान हुन्छ, तर पनि त्यसले चाहिँ केही न केही मान्छेलाई अलिकति सोच्न चाहिँ अब बाध्य बनाउँछ। तर पनि के हो भने अहिलेसम्म चाहिँ दुईवटा अब माधव नेपाल र झलनाथ खनालको समूह एक खालको चाहिँ अलिक दूरी बढेको हुँदाखेरि चाहिँ त्यसैले ल्याएको एउटा चाहिँ यो विग्रह हो। यो माधव नेपाल र झलनाथ खनालको समूह चाहिँ कमिटेड छ अर्को नयाँ घर बनाउने भनेर? घर बनाउने कुरामा कमिटेड होइन, यो त प्रेसर हो। तपाईँले हेर्नुभयो भने 2077 सालको चैतको 4 र 5 गते एउटा भेला भयो। त्यो भेला के को निम्ति थियो? पार्टी एकताको लागि दबाब दिने भन्ने कुरोमा थियो। म त त्यो भेलामा चाहिँ धेरै मसिनो गरी केलाएर हेरेको थिएँ। हेर्दाखेरि चाहिँ सम्पूर्ण कार्यकर्ताको चाहना के थियो भनेदेखि केपी ओली अहिले पार्टीको अध्यक्ष हुनुहुन्छ र प्रमुख जिम्मेवार भनेको केपी ओली हो, पार्टीको अध्यक्ष हो, उहाँ प्रधानमन्त्री पनि हो। त्यस कारण चाहिँ उहाँले पार्टी एक बनाउनुको निम्ति कतिपय कुरामा कम्प्रोमाइज गरेर पार्टी एक बनाएर लैजानुपर्छ भन्ने कुरो चाहिँ त्यति बेला त्यो भेलाले भनेको थियो। आफैमा हेर्नुभयो भनेदेखि नेकपा एमालेको ब्यानर भने जुन खालको भेला भयो देशभरिबाट सोचेको त 18, 15, 1600 मान्छेहरू सोचेको थियो, तर अगुवा कार्यकर्ता कसरी आइदियो भन्दाखेरि चाहिँ थाम्नै नसक्नु करिब 4200 त अगुवा कार्यकर्ता मात्रै देशभरिबाट आए। त्यो आएको चाहिँ कारणले हामीले चाहिँ अब एक खालको अब प्रेसर क्रिएट गरेर चाहिँ पार्टी नेकपा एमाले जे थियो त्यही हिजो त्यही अवस्था पुर्याउनु पर्छ। तिनै भेलाहरूमा माधव नेपालले नै प्रस्ताव गरेर केपी ओलीलाई कारबाही गरिएको होइन? होइन, त्यसमा होइन, त्यो त 2075 साल फागुन 2075 साल जेठ 3 गते जुन एकीकरण भयो नि, एकीकरण भइसकेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। त्यो कहिलेसम्म बन्यो भन्दाखेरि 2075 साल फागुन 2077 साल फागुन 23 बन्यो, जुन बेलासम्म अदालतले फैसला गरे। त्यति बेलाको बिचमा माधव नेपाललाई पनि अब यताबाट कतिपय कुराहरूमा चाहिँ अब कारबाही भयो। अनि प्रचण्ड कमिटी गरेर चाहिँ माधव नेपालको समूहले केपी ओलीलाई पनि अध्यक्षलाई कारबाही गर्यो, यी सबै गर्यो। त्यो के थियो लडाइँको बेलामा त्यो के थियो भन्दाखेरि अध्यक्षबाट हटाएर अध्यक्ष बनेको त माधव नेपालै हो नि त। त्यो कहिलेको बेला भन्दाखेरि चाहिँ तपाईँले एकीकरण बनेको नेपाल कम्युनिस्ट पार्टीको जुन झन्डा थियो अथवा ब्यानर थियो, हाम्रो पार्टीको नाम थियो, त्यति त्यो नटुट्दै त्यो 2077 सालको फागुन 23 गतेभन्दा पहिला त्यो खालको गतिविधि भएको। त्यो बेलामा के थियो? नेपाल कम्युनिस्ट पार्टीभित्र लडाइँ थियो, केपी ओली र चाहिँ प्रचण्ड दुईवटा अध्यक्षको बिचमा लडाइँ हुँदाखेरि चाहिँ त्यो खालको चाहिँ एक खालको द्वन्द्व हुँदाखेरि के भइदियो? माधव नेपाल चाहिँ प्रचण्डसँग नगिजाउनु भयो। त्यसले गर्दाखेरि चाहिँ प्रचण्डको प्रस्तावलाई चाहिँ पास गरेर प्रचण्डजीले त्यसले अध्यक्ष ल्याउनु पर्यो प्रस्ताव त। अनि त्यसपछि चाहिँ केपी ओलीलाई अध्यक्षबाट हटाउने कुरो चाहिँ भएको हो कार्की ब्याङ्केटमा। त्यो प्रस्ताव गर्ने मान्छे पनि माधव नेपालै होइन। प्रस्ताव त कसरी ल्याउन सक्नुहुन्छ? प्रस्ताव ल्याउनु त अध्यक्षले ल्याउनुपर्छ। हाम्रो बैठकको प्रक्रिया भनेको अध्यक्षले प्रस्ताव पेश नगरिकन हलमा चाहिँ कुनै खालको अरू प्रचण्डजी चाहिँ केपी ओलीलाई कारबाही नगरौँ भन्ने पक्षमा हुनुहुन्थ्यो, तर माधव नेपालकै कारबाही त्यो चाहिँ गलत कुरा हो। त्यो चाहिँ बेठिक कुरा हो। जुन तिक्तता बढेर चाहिँ केपी ओली शर्मा र पुष्पकमल दाहालको बिचमा जुन खालको हिजो एकता पनि यस्तो भयो कि 2075 जेठ 3 भएको एकता 2 वर्ष यस्तो रह्यो कि त्यो चाहिँ हामीले चाहिँ यो नङ्ग्रो मासु जस्तो खालको हामी एउटै टाउको हो कि एउटै गर्दन हो कि भन्ने खालको पनि बोल्नु भएको थियो केपी शर्मा ओली र पुष्पकमल दाहाल। त्यति बेला माधव नेपाल बाध्य भएर यो दुईवटा अध्यक्ष मात्रै मिलेर यो चोचो मिलाएर हामी त्यस्ता कुरा स्वीकार्दैन भन्न पनि उहाँ बाध्य हुनुभएको थियो हिजो। त्यति निकटता पनि हो र पछि उहाँहरूको बिचमा फेरि अलिकति मन नमिलिसकेपछि अनि त्यसपछि यो घटना भएको। ताजा घटनामा आउँदाखेरि नि अब नेकपा एमाले एक रहने अझै सम्भावना देख्नुहुन्छ तपाईँ? एकदम बिल्कुल। नेकपा एमाले फुट्दैन, नेकपा एमाले एक भएर जान्छ। त्यसभित्र चाहिँ अलिअलि कोसिस गर्ने मध्येको म पनि एउटा हो। अझै पनि कोसिस गरिराख्नु भएको गरिराखेको छु। अझै सम्भावना छ? तपाईँले देख्नु म मात्रै धेरै साथी लाग्नु भएको छ, धेरै नेताहरू लाग्नु भएको छ। उहाँले देखेको चाँदीको घेरा चाहिँ कहाँनिर हो? हामी त कालो बादलै देखिरहेको छौँ। कुरै छैन यसमा चाहिँ धेरै लामो कुनै खालको समस्या कुनै खालको त्यो मिलनको बिन्दु टाढा छैन। के हो त मिलन बिन्दु त के जेठ 2 मा जान्छ, कार्यदल बनिसकेको छ, यो कार्यदल टुङ्ग्याउँछ, कार्यदल टुङ्ग्याएको कुरा दुईटै नेताहरूले स्वीकार्नुहुन्छ अनि त्यस पार्टी एक भएर जान्छ।
त्यो कुरा त केपी ओलीले पनि स्वीकार्नु पर्यो। स्वीकार्नु पर्यो। यो जुन कार्यदल बन्यो, कार्यदलको चाहिँ अब सम्भवतः चाहिँ म पनि एउटा प्रस्तावक मध्येको हो। यो चाहिँ अन्तिममा वार्ताकरणको निम्ति अब धेरै कोसिस गरेँ। अनि भनेको बटम लाइन भनेको जेठ 2 हो। अब यो कुरो प्रधानमन्त्री केपी शर्मा ओलीले पनि स्वीकारिसक्नु भएको छ। यहाँनिर दुईवटा हडल, एउटा यो राष्ट्रिय सभाको अहिले हामीले चर्चा गरिहाल्यौँ, ठिक छ, त्यसबारेमा अलिकति अगाडि बढेर जाने हो नि। अब अर्को हडल छ प्रधानमन्त्रीले विश्वासको मत लिने कुरा, उहाँले बहुमत सिद्ध गर्नुपर्छ नि त होइन। अहिले 73 को सरकार, अस्ति तपाईँले जुन 28 जना अनुपस्थित हुनुभएको थियो नि, यसपटक चाहिँ के हुन्छ? होइन, यसपटक चाहिँ कुरा मिलेर जान्छ। नेकपा एमालेमा समस्या रहन्न, यसपटक मिलेर जान्छ। सुन, म अहिले त भनेर घोषणा गर्ने कुरा होइन यो, मैले भनेर यो निर्णय सुनाउने ठाउँ त होइन, म व्यक्ति त होइन म है। तर मलाई के विश्वास छ भने यो कार्यदलले एउटा जुन रिपोर्ट ल्याउँछ, माधव नेपालले 3 दिन भन्नुभएको थियो, 3 दिनमा टुङ्गाइदियो भन्नुभएको थियो। मेरो प्रस्ताव त अझै के थियो, 24 घन्टे चाहिँ एउटा कार्यदल 5 जनाको कार्यदल बनाउनुहोस् भनेर मैले फल्ला राख्नुहोस् भनेर नाम पनि दिएको थिएँ मैले। चाहिँ 3 दिन पुग्दैन भन्ने चाहिँ को त? अब होइन, अहिले 3 दिनमा यो सबै छलफल गर्न पुग्दैन। अब चाहिँ यता बजेटको कारणले विष्णु पौडेलजी पनि अलिकति व्यस्त हुनुहुन्छ, शङ्कर पोखरेल उता अब यो प्रदेश नम्बर 5 को लुम्बिनी प्रदेशका कतिपय आन्तरिक समस्या त्यहाँ अड्किरहनु भएको छ। यस्तो कुराले पर्दैन भनेर चाहिँ प्रधानमन्त्रीले भन्नुभयो। तर चाहिँ त्यसमा फेरि माधव नेपाल पनि सहमत हुनुभयो। तर मेरो त 24 घन्टे हो, मेरो चाहिँ प्रस्ताव त 24 घन्टा यो सबै टुङ्गाउनुपर्छ। लामो कुरा छैन, जेठ 2 मा फर्कने कुरो चाहिँ एक लाइन लेख्दाखेरि प्रधानमन्त्री जेठ 2 मा फर्काउनको लागि उहाँहरूको बिच संवाद भयो, तपाईँहरू सहित पसेर पनि भयो, सहमत हुनुहुन्छ 2 मा फर्काउनु। प्रधानमन्त्रीले त्यो सहमत भएपछि मात्रै यो कुरा उठेको हो। उहाँले हुन्छ भन्नु हो कि हेरौँला भन्नुभयो? हेरौँला भन्ने कुरै भएन नि त, सहमत हुनुभयो। अनि त्यसपछि त्यसको निम्ति एउटा कार्यदल बनाऊ। तपाईँलाई कार्यदलले कति विश्वास छ कि प्रधानमन्त्री चाहिँ म्यान अफ वर्ड हो भनेर, बोलेपछि ट्याक्क लागु गर्ने मान्छे अथवा बोली फेर्ने मान्छे हो? होइन, बोली फेर्ने मान्छे होइन। अब उहाँले फेर्नुहुन्न। यो खालको जुन अहिलेको चाहिँ जुन सिचुएसन छ, त्यो सिचुएसनले पनि उहाँलाई चाहिँ एक खालको अब त्यो परिवेशले पनि उहाँलाई बाध्यता छ। तर यो परिवेशले प्रधानमन्त्रीलाई चाहिँ अल्पमतै चाहिएको छ, बहुमत चाहिएको छैन भन्दछ। होइन, अब त्यो त्यसरी त जानु जस्तो मलाई लाग्दैन, त्यो हो जस्तो लाग्दैन। प्रचार र बाहिर त्यही ढङ्गले भएको छ। र जुन शक्तिहरू खेल्या छन् नेकपा एमालेलाई छिन्नभिन्न पार्नलाई, यो मुलुकको कम्युनिस्ट आन्दोलन सिद्ध्याउनको निम्ति कतिपय ती अदृश्य शक्तिहरू होलान्, छन्। तिनीहरूले चाहिँ सकेसम्म नमिलोस् र चाहिँ यो खालको जुन अहिलेको परिस्थिति चाहिँ त्योभन्दा अझ जटिल बनोस्। त्यो अदृश्य शक्तिहरूले तपाईँहरूको पनि हात समातेका छन्? होइन, अब समात्ने भन्नाले त कोसिस त भएको छ नि। हेर्नुहोस्, होइन, संसारमा हेर्नुभयो भने कम्युनिस्ट आन्दोलन प्रधानमन्त्रीजीलाई एउटा पक्षले समातेका छ भने अर्को पक्षले त त्यो त हुन सक्दैन, होला नि त। यसमा चाहिँ मैले चाहिँ प्रधानमन्त्री समाएको भने होइन, मैले चाहिँ अर्को समा सकेसम्म चाहिँ ती शक्तिहरू अब त्यो भित्र तपाईँको अन्त मैले भन्दैन। अब त्यही पार्लियामेन्टमा कहिले सहमतिको कुरा आउँछ, कहिले असहमतिको कुरा आउँछ, कहिले कुन समूहलाई बोकेको छ, नेकपाभित्र नेपाल कम्युनिस्ट पार्टीभित्रको अथवा एमाले भित्रको, त्यहीभित्र पनि तपाईँ हेर्नुहुन्छ नि त। त्यो भने कतै गाइड हो कि शङ्का है, हामीलाई शङ्का हो। त्यस कारण चाहिँ हामी एक भएर जानुपर्छ। हो, गाह्रो चाहिँ के छ भने हामी 121 छौँ, 136 नभइकन बहुमत पुग्दैन, न नीति कार्यक्रम पास हुन्छ न बजेट पास हुन्छ। त्यसको निम्ति त अब चाहिँ हामीले अरू साथीहरूसँग चाहिँ अर्को दलसँग त सहमति लिनैपर्छ। भनेको प्रधानमन्त्रीले अब विश्वासको मत लिँदाखेरि 76 अनुसार नेकपा एमाले एक ढिक्का हुन्छ, यो तपाईँको विश्वास हो? होइन, अहिले जुनसम्म फुट्ने भएदेखि त पार्टी गठन हुने भएदेखि त कति महिना भयो आज भन्नुहोस् त। फागुन 23 गतेकै कुरा गरे भए पनि आज जेठको 6 गते छौँ हामीहरू। वैशाख 23 गते गयो, सुन, 23 गते गयो, वैशाख 23 गते गयो, अहिले हामी जेठको 6 गते छ भनेपछि 2.5 महिना बितिसक्यो। नफुट्ने भए यो कचिङ्गल किन त? यो तमासा मिलाउनु तमासा होइन कि, यो चाहिँ कतिपय बेलामा पार्टीभित्र आन्तरिक सङ्घर्ष हुन्छ, त्यसलाई अन्तर्पार्टी सङ्घर्ष भनिन्छ। अहिले हामी अन्तर्पार्टी सङ्घर्षभित्रै छौँ। त्यस कारण चाहिँ अब यो अन्तर्पार्टी सङ्घर्षले एउटा चाहिँ निचोड ल्याउँछ, पार्टी एक भएर जान्छ। केपी ओलीलाई कमजोर पार्नको लागि माधव नेपाल र झलनाथ खनालको समूहलाई कसैले प्रयोग गरिरहेको छ? होइन, त्यस्तो छैन, त्यो छैन। अन्तर्पार्टी सङ्घर्ष मैले भनिसकेँ नि त। हामी लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई स्वीकार्ने मान्छेहरू, मार्क्सवादलाई चाहिँ आत्मसात गर्ने मान्छेहरू, मार्गदर्शक सिद्धान्त मान्ने मान्छेहरूले चाहिँ पार्टीभित्र अन्तर्सङ्घर्ष गर्छौँ। तर यो पुँजीवादी अरू पार्टीमा आफू कमै हुन्छ, तर
कम्युनिस्ट पार्टी भनेको विचारको पार्टी हो, तर तपाईँहरूले गतिशील पार्टी हो। यस्ता कुराहरूमा छलफल हुन्छ। संसारको तपाईँ हेर्नुभयो भने तर तपाईँहरूले नै भने होइन कि वामपन्थी अथवा मार्क्सवादी सिद्धान्त केपी ओलीले छाड्नुभयो, उहाँ वामपन्थी होइन रामपन्थी हुनुभयो भनेर दक्षिणपन्थी हुनुभयो, तपाईँहरूले नै भने होइन। अब चाहिँ भाषणका विषयहरू प्रचण्ड के बोल्नुभयो, माधव नेपाल के बोल्नुभयो, केपी ओली के बोल्नुभयो, केपी ओली लगायतको टिम के बोल्यो, माधव नेपाल लगायतको टिमले के बोल्यो, त्यहाँतर्फ जाने होइन। अहिले हामी के हो भने मुख्य चुरो के हो, चुरो कुरो तपाईँहरूले लगाएको उहाँलाई दक्षिणपन्थीको आरोप जुन थियो नि, त्यो आरोप अझै जिउँदै छ कि त्यो आरोप अब विलिन भइसक्यो? होइन, विलिन त कतिपय सुधारको निम्ति चाहिँ केही प्रस्तावहरू केही चाहिँ कुराहरू आयो होलान्, ती त आउँछन्, त्यसपछि जान्छन्, त्यसको आफै मेटिन्छन्। आज उहाँ दक्षिणपन्थी हो कि होइन? होइन, कहाँ त्यो कम्युनिस्ट पार्टीको मान्छे दक्षिणपन्थी हुन्छ त्यस्तो गरी चाहिँ गएर हामीले हाम्रो अध्यक्षलाई चाहिँ त्यो खालको ठाउँमा दिँदा पनि दिँदैनौँ, उहाँ हुँदा पनि हुनुहुन्छ। हिजो आज चाहिँ 14 वर्ष जेल बसेर एउटा त्याग गरेको मान्छे, गणतन्त्रको निम्ति लडेको मान्छे, अनि त्यसपछि तपाईँले चाहिँ यो मुलुकको यस्तो जिम्मा लिएर यहाँ आइपुग्नु भएको छ। 72 सालको सरकारको कुरा गर्नुभयो भने मुलुकको हितको निम्ति कति अडान लिनुभएको थियो, अहिले परिस्थिति फरक भयो, त्यो खालको त्यहाँ अवस्था आउन सकेन। तपाईँहरूले भुल सुधार गर्नु पर्यो नि त, हामीले दक्षिणपन्थी भनेर गल्ती गरेछौँ भनेर होइन। अब त्यो मैले भनिसकेँ नि त, लडाइँको बेला भनेको छु नि त, मैले झगडाको बेला भनेको छु नि त। अनि झगडा हुँदाखेरि चाहिँ अनि बिचबिचमा आफै परिवारभित्र पनि एक खालका शब्द प्रयोग हुन्छन् नि, अनि त्यसपछि त्यो सधैँ त्यो शब्दले ऊ चाहिँ त्यही बनिरहने अनि ऊ चाहिँ त्यही बनिरहने त हुँदैन त। त्यस कारण यस्तो खालको पार्टीभित्रको अन्तरसङ्घर्षका बेलामा केही शब्दहरू प्रयोग हुने अथवा उसको निम्ति पनि फेरि क्याटेगोरिकली कुरा गर्नुहुन्छ भन्दाखेरि चाहिँ स्ट्रङली त्यही शब्द प्रयोग पनि भएको छैन र माधव नेपालले त्यो प्रयोग गरेको तपाईँले पाउनु पनि हुन्न। तपाईँले चाहिँ भाषणहरू अथवा कुनैमा, अनि केपी ओलीले पनि त्यो खालको भाषा प्रयोग गरेको तपाईँ पाउनुहुन्न। तर त्यो जुन बेलामा चाहिँ नेकपा भएको थियो, लगाव छ नि, लगाव जस्तो यही राष्ट्रिय सभामै पनि लगाव छ नि। जस्तो केपी ओली चाहिँ मार्क्सवादी वामपन्थी होइन दक्षिणपन्थी अथवा चाहिँ रामपन्थी भनेर जुन चर्चा चल्यो नि, राप्रपाले मतै नमागिकन, एमाले नमागिकन हामी भोट हाल्छौँ बादलजीलाई भने क्या लगाव क्या? लगाव त हुन्छ नि। एलायन्स कहिले हुँदैन। अहिले एलायन्स भएको छ नेपाली काङ्ग्रेस हाम्रो कहिले वामपन्थी र दक्षिणपन्थीको अलायन्स भने कस्तो अलायन्स हो? हाम्रो प्रमुख प्रतिपक्षी भनेको नेपाली काङ्ग्रेस होइन हो। गएको पत्रकार महासभामा कसलाई भोट दियौँ हामीले? एलायन्सले गर्दाखेरि चाहिँ बाध्यता भयो, त्यहाँ भोट दिउँ त। अहिले बादलसँग आउँदाखेरि पनि अहिले पछिल्लो कालमा यो कार्यदल बन्यो, एक खालको पार्टी एक भएर जानको निम्ति। दुईवटा पार्टी जोड्यो नि त, होइन? यो त आफ्नै पार्टीभित्र एक भएर चाहिँ एक मन भएर जाने कुरा हो। त्यसको निम्ति चाहिँ अलिकति एलायन्स हुँदाखेरि चाहिँ त्यो बन्यो। तपाईँहरूले भन्ने गरेको दक्षिणपन्थी चुनावमा हुन्छ। अब तपाईँले हेर्नुभयो भनेदेखि अनि झापाको 3 नम्बर अनि त्यो लिङ्गदेन राजेन्द्र लिङ्गदेन, अनि कसको भोट खाएको चाहिँ जितेको त्यही छैन त्यहाँ। त्यो हुँदैन। हिजो पनि भएको थियो। त्यो मात्र नेपाली काङ्ग्रेसले चाहिँ नेकपा माओवादीसँग एकता गरेका छैन। अनि त्यहाँ भरतपुरको निर्वाचनमा रेणु दाहालले जितेको कसको भोटले? नेकपा माओवादी केन्द्र र नेकपा के अरे नेपाली काङ्ग्रेस एकता भएको होइन त्यहाँ। हामीले पनि कति ठाउँमा गरेका छौँ। तपाईँले त्यसरी त्यो चाहिँ ती यस्ता खालका घटनाहरू विगत हामीले भनेको यो कमल थापाले मत दिने जुन कुरा गरेका छन् नि, त्यो भनेको दक्षिणपन्थीहरूसँग चाहिँ वामपन्थी मिले भन्न मिलेन। कसरी मिल्छ? मैले भनेन राजेन्द्र लिङ्गदेनको कुरा मैले उदाहरण दिइनँ। तपाईँले झापामा 2074 साल मक्सिरमा राजेन्द्र लिङ्गदेनलाई जिताउनु पर्ने के कारण थियो तपाईँलाई? कृष्ण सिटौलालाई जसरी पनि हराउनु पर्ने त्यही कारणले हो? हेर्नुहोस्, राजनीतिमा के हुन्छ भने प्रमुख रूपमा चाहिँ प्रतिस्पर्धा कोसँग हो, कम्पिटिसन कोसँग हो, लडाइँ कोसँग हो भन्ने कुरा हुन्छ। कति बेला त्यस्तो निर्णय पनि गरिन्छ। गरेका छौँ नि। त्योभन्दा पहिला कुरा गर्नुपर्ने नेपाली काङ्ग्रेससँग एक भएर गएको पनि कतिपय हिजोका उदाहरण छन्। नेपाली काङ्ग्रेसलाई हराउनको निम्ति धेरै सबैसँग मिलेर हराएको उदाहरण छन्। नेपाली काङ्ग्रेसले पनि हामीसँग पनि त्यही खालको व्यवहार गरेको छ कहिलेकाहीँ। भनेपछि हामीसँग मिलेर चाहिँ अर्को पक्षलाई हराएको पनि रेकर्ड छ। भनेपछि यो पोलिटिक्समा हुन्छ। त्यो के हो? अस्थायी हो। त्यो के हो? त्यो क्षण भइरहेको नीति विचारले काम गर्दो रहेछ, नाफा घाटाले काम गर्दो रहेछ। त्यो होइन, पुरै वैश्य युगमा प्रवेश गरिसक्नु भएछ। त्यस्ता खालका घटना कहिलेकाहीँ आउन सक्छन्। त्यो मात्रै कुरा हो पोलिटिक्समा। तपाईँ हेर्नुभयो भने कहिले खरिद बिक्री पनि हुन्छ होला नि यतिसम्म गरिसकेपछि। सदनमा खरिद बिक्री कुरा चाहिँ त्यस्तो होइन। हेर्नुहोस्, अब यो खरिद बिक्री अनि कति भोट छ, नाफा घाटामा गइसकेपछि त खरिद बिक्री पनि कति कुरा भयो र? अरूले गरेर थाहा छैन। तर नेकपा एमाले खरिद बिक्री गरेका छैन, गर्दैन। अपहरण चाहिँ त्यो अब कहिलेकाहीँ के हुन्छ भनेदेखि अब यस्ता खालका घटनाहरू मान्छेहरूले
अब कसैले चाहिँ स्वीकार गर्यो भनेदेखि अनि गाडीमा राखेर ल्याउने कुरा लैजाने कुरा त भयो होला, त्यसलाई अपहरण चाहिँ अब देखिन्छ। अब भित्री रूपमा चाहिँ त्यो मान्छे सहमत नभएको नि त्यो गाडीमा बस्दै बस्दैन, अनि ऊ सहमति गरेर गाडीमा बसिसकेपछि ल्याउनु त ल्याए। अब कतिपय यस्ता भएको छ। हिजो चाहिँ फेरि त्यो के छ भने यस्ता पोलिटिक्समा चाहिँ यहाँ मात्रै होइन संसारमा त्यही खालको एउटा प्र्याक्टिस छ। दोस्रो कुरो के भने हाम्रो देशको चाहिँ राजनीतिक पार्टीहरूले कसले त्यो घटना त्यो काम गरेका छैन, कुन पार्टीले गरेका छैन? आज त बाहुबली एमाले भएको छ नि त, होइन बाबु हुनाले कुन पार्टीले गरेका छैन? मलाई देखाउनुहोस् एउटा पार्टी। सबै पार्टीले यो खालको चाहिँ आफ्ना गतिविधि गर्छ। अरूले पनि अनि जसपाले चाहिँ आफ्नो पार्टीलाई नेताहरूलाई चाहिँ जम्मा गरेर राख्ने कुरा नेपाली काङ्ग्रेसले कहिले राखेको छ त्यो तपाईँ हामीले चाहिँ एक एक रेकर्ड छ नि त हामीसँग। जसपाले गरेको छ अनि नेपाली काङ्ग्रेसले गरेको छ। कुनै बेलामा चाहिँ राप्रपा पनि शक्तिमा थियो 51-52 सम्म। त 51 सालदेखि लगातार संसदमा छु है, 5 पटक भयो म त्यहाँबाट पाल्पाबाट निर्वाचन लडेको। भनेपछि त्यहाँ हेरेको छु मैले सबै गतिविधि। पावरमा हुँदाखेरि चाहिँ कुन कसरी चाहिँ कहाँलाई एकत्रित भएर बसेका छन्, यस्ता घटना त हुन्छन्। त्यसलाई चाहिँ एकदमै बढी चर्चा गर्न पर्ने र चाहिँ त्यो नै एउटा चाहिँ बटम लाइन हो। यसरी चाहिँ यस्तो गल्ती भयो भनेर राजनीतिमा चाहिँ त्यसैलाई लिएर अनि मनस्थिति बनाउने कुरो चाहिँ हुँदैन। त्यसो भए प्रधानमन्त्री केपी ओली दक्षिणपन्थी होइन? होइन, त्यस्तो त्यो कुरा गऱ्यौँ भनेदेखि अब हामीले चाहिँ अध्यक्ष स्वीकार्ने कुरा हुन्छ। अनि हाम्रो पार्टीका चाहिँ यस्ता चाहिँ कार्यकर्ताहरू क्याडरहरूले मान्छ यस्ता गलत कुरा हुन्। यो के हो भने आवेगमा कहिलेकाहीँ चाहिँ लडाइँको बेलामा झगडाको बेलामा आवेगमा आएर चाहिँ शब्द प्रयोग हुन्छन्। तपाईँहरू चाहिँ अलिकति सङ्गठनात्मक रूपले अलिकति कमजोर, अब पार्टी पनि छैन, त्यस कारणले न यता न उताको अवस्था भएपछि कम्प्रोमाइजमा जानुपर्ने बाध्यतामा हुनुहुन्छ? कम्प्रोमाइजको बाध्यता होइन, पार्टी एकताको आवश्यकता हो, मुलुकको आवश्यकता हो, यो देशको आवश्यकता हो। राजनीतिक पार्टीहरू एक नभए खण्डमा हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र एउटा उपहासको व्यवस्था बन्न सक्छ। अहिलेकै अवस्थामा जाँदाखेरि चाहिँ माधव नेपाल, झलनाथ खनाल समूहको राजनीतिक भविष्य खतरामा छ नि त, हैन? चाहेको भएदेखि आज चाहिँ तपाईँले फुटेर गएका नेपाल कम्युनिस्ट पार्टीका कतिपय नेता देख्नु भएको छ। फोड्न ठुलो कुरा थिएन। तपाईँले फागुन 23 गतेदेखि आजकै हिसाब गर्नुभयो भने 2.5 महिना भइसक्यो। चैत 23 गयो, वैशाख 23 गयो, आज हामी वैशाखको 6 गते जेठको 6 गते छौँ। तर पार्टी फोड्ने कुरो भन्दा पनि राजनीतिक भविष्य चाहिँ नि जोखिममा पर्छ भन्ने हिसाब गर्नु तपाईँहरूले? होइन, अब चाहिँ विगतदेखि नै हेर्नुभयो भनेदेखि चाहिँ त्यो खालको मनसाय भएको पार्टी नफुटेको पनि हामी देख्दैनौँ। सब धेरै फुटिया छ, गएको छ। गएर पनि अब उहाँहरूले आफ्नो एक खालको सन्तुष्टि लिनुभयो होला। तर के हो भने नेताहरू अहिले सोचेको भनेको यदि हामी अहिले चाहिँ विभाजित भयो भनेदेखि यो मुलुकको राजनीतिक स्थिरतामा ठुलो आँच आउँछ र हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई ठुलो एउटा चाहिँ प्रश्नवाचक चिन्ह चाहिँ खडा हुन्छ। अस्थिरता त तपाईँहरूको झगडाले ल्याइ नै सक्यो नि? होइन, त्यसलाई पनि अब ल्यायो, केही कुरा आइसक्यो। पार्टी एकताको चाहिँ जुन सर्वोच्चबाट चाहिँ विघटनको घोषणा छ, के अरे चाहिँ फैसला भयो, तिमीहरूले गरेको एकता विघटन भयो, खारेज भयो भनेपछि त्यसले एउटा खालको चाहिँ स्थिति यो मुलुकमा जन्माएको छ। तपाईँहरू अब पनि यसलाई बचाउनुपर्छ। यो बचाउनको निम्ति हामी एक भएर जानुपर्छ। त्यो एकताको निम्ति त्यही भएर नेताहरूले पहल गर्दै हुनुहुन्छ। त्यो चर्किएको जोड र कोण केही नमिलेका छन्, त्यो जोड कोण मिलाउनुपर्छ। त्यो चर्किएको हाँडी नि जति जोडिँदैन जोडिन्छ र भने त्यो तुलना गर्ने होइन कि, किनकि चाहिँ पोलिटिक्समा यस्तो घटनाहरू तपाईँहरूले हेर्नुभयो भने संसारका सबै ठाउँमा यस खालको अल्पमतमा पर्ने कुरा, त्यसमा अझै कम्युनिस्ट पार्टी कुरा गर्नुभयो भने तपाईँले चिनको एउटा उदाहरण दिन्छु मैले। माओ सेतुङको बेलामा देङ सियाओपिङ चाहिँ त्यहाँ अल्पमतमा पर्नुभयो, उहाँलाई चाहिँ एक खालको सजाय नै भयो, उहाँलाई चाहिँ जेल सजाय भयो। तर उहाँ जेलबाट छुटिसकेपछि उहाँले फेरि पार्टीमा काम गर्नुभयो र अहिले यो संसारलाई जित्ने चिन जुन खुला अर्थतन्त्रको नीति ल्याउनु भयो नि, त्यही देङ सियाओपिङ लिएर आज चिन यो ठाउँमा पुगेको छ। यो पार्टीभित्र हुन्छ। तर हाम्रो नेपाली कम्युनिस्ट पार्टीमा चाहिँ एउटा चलन छ नि, आत्मालोचना भन्ने एउटा शब्द छ नि। त्यसपछि अब अन्त्यमा तपाईँले एउटा आत्मालोचना गरेर पुनः एक होइन, अब यस्तो त आत्मालोचना सधैँ भइरहेको चाहिँ महसुस गर्नुभएको छ। महसुस गर्नु नै त्यो एक खालको आत्मआलोचना नै हो। यो घटनामा शब्द प्रयोग पनि गर्न सक्नुहुन्छ नेताहरूले, त्यसमा कुनै खालको कमी रहँदैन। मात्रै के हो भनेदेखि चाहिँ अहिले पनि नेताहरू पार्टी एक बनाएर जाने कुरोमा अस्ति संसदमा अनुपस्थित भएर मत नदिएको, अहिले बागी उम्मेदवार खडा गरेको
यो कुरामा तपाईँहरू आत्मालोचना गर्नुहुन्न? होइन, यस्तो हो नि त, त्यो त सिलसिला त्यही नै थियो नि त। हिजोको मैले उदाहरण दिइरहेको छु, धेरै पटक दोहोऱ्याउनु पर्ने बाध्यता भयो भनेको कि पत्रकार महासङ्घको चुनाव होस् कि त्योभन्दा पछि चाहिँ अब कतिपय चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेर चाहिँ गरिएको लडाइँको बेलाको गएको चाहिँ पुस 5 देखि चाहिँ 2077 सालको चाहिँ फागुन 23 सम्म यी सबै कुराहरूमा हुन्छ। दुवै पक्षबाट कतिपय कुराहरूमा कमी रहेको भएदेखि चाहिँ नेताहरू बसेर आत्मालोचना गर्ने, त्यसलाई चाहिँ अब यसरी जाउँ भन्ने बाटो बनाउने र पार्टी एक गुणा लैजाने कुरामा चाहिँ नेताहरूले कमी गर्नुहुन्न। जेठ 2 मा फर्किने भनेको चाहिँ माधव नेपाल वरिष्ठ नेताको रूपमा रहने, केपी ओली अध्यक्ष रहने, अरू चाहिँ महासचिव सचिव उपमहासचिव के छन् त्यही चिजमा फर्कने हो। त्यो फर्काउँदाखेरि माधव नेपाल पक्षको त्यहाँनिर बहुमत छ, त्यही चिज चाहिँ कायम गर्न तपाईँहरू चाहिराख्नु भएको होइन? चाहेको होइन। अब त्यो बहुमत अल्पमत हेर्नुहोस्, यस्तो के हुन्छ भने पार्टीमा काम गर्दाखेरि कतिपय विषयसँग चाहिँ त्यो जोडिन्छ। अल्पमत र बहुमत कुनै विषयमा चाहिँ अब केपी बहुमत भएर चाहिँ त्यही चाहिँ कमिटीमा छलफल भएको पनि हामीले पास हौँ, म पनि केन्द्रीय सदस्य हो, म पनि त्यो मिटिङमा सधैँ हुन्छु। अनि कहिलेकाहीँ चाहिँ माधव नेपालको इस्यु वाइज पनि हुन्छ यस्तो कुराहरू। तर यो के हो भनेदेखि कसैको जितको निम्ति र कसैको हारको निम्ति हामी जेठ 2 मा जान चाहेको होइन। मुलुकको जितको निम्ति र नेपालको कम्युनिस्ट आन्दोलनलाई जिताउनको निम्ति हामी त्यहाँ पुग्न लागेको, एक भएर जानुपर्छ भन्ने कुरामा एउटा चिजको कल्पना गरौँ न, अलिकति हाइपोथेटिकल लाग्छ। यदि तपाईँले भने जस्तो स्थितिमा गयो भने नेकपा एमाले पुनः जोडिन्छ, आफ्नो ढङ्गबाट चल्छ, सकिएको। यदि त्यहाँनिर कुनै चाहिँ समस्या आएर अहिलेकै अवस्थामा जाने र तपाईँहरू पार्टी फोड्ने दिशामा जानुभयो भने कति सांसदहरूले जसको उज्जवल भविष्य छ अथवा म केही गर्न सक्छु भन्ने क्षमता भएका छन्, ती मानिसले माधव नेपाललाई साथ दिन्छन्? होइन, यस्तो हेर्नुहोस्, साथ दिने कुरो नदिने कुरो चाहिँ मैले इस्यु कुरा गरेँ नि, र पार्टी एकताको निम्ति यी सबै प्रयत्न भएका हुन्। हामी सबै पार्टी एकताको निम्ति प्रयत्न गरेको कुरा हो, गर्छु। मैले वैशाख महिनामा मात्रै म प्रधानमन्त्रीलाई धेरै पटक भेटेको छु। अनि म चाहिँ 27 गते पछि कुरा गर्न छ भने चाहिँ धन्नै 4 पटक मैले 27 गते पछि भेटेको छु प्रधानमन्त्रीलाई चाहिँ। तर मैले त त्यो विश्वासको मत हाल्न त गइनँ त, आफ्नो ढङ्गले। तर के भने ढङ्गले भेट्नुभयो कि यो समूहको प्रतिनिधित्व गरेर जानु? प्रतिनिधित्व होइन, अब आफ्नो समूह भनौँ, अब यो वार्ताका निम्ति छलफल गर्नलाई अलिकति अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो सल्लाह सुझाव हो। मैले विष्णु पौडेललाई कति पटक भेटेको छु, सुभाष नेमाङसँग, ईश्वर पोखरेलसँग, अनि हाम्रो यतापट्टि चाहिँ घनश्यामजी लगायत अब सुरेन्द्र पाण्डे गोकर्णजीहरूसँग बसाइ त हाम्रो भइरहेका छन्, सल्लाह गरेका छन्। तर के हो यो भन्दाखेरि चाहिँ के को निम्ति पार्टी एक बनाएर लैजाने, मुलुकको राजनीतिक स्थिरता जोगाउने र चाहिँ मुलुकको भविष्य भोलि मुलुकको हितको निम्ति हामीले चाहिँ सबै काम गर्ने भन्ने सोचका साथ नै यो भाग हो। त्यस कारण चाहिँ यहाँ अब कतिपय एउटा पक्ष दुईवटा पक्ष बन्ने खालको चाहिँ होला। तर चाहिँ के हो भने समग्रमा चाहिँ मैले पाएको अनुभवमा नेताहरू पनि एकताबद्ध भएर जाने कुरामा तयार हुनुहुन्छ। अलिअलि जोड र कोण थोरै मिलेको छैन, त्यो पनि मिल्छ भन्ने कुरा म विश्वस्त छु। र यहाँ चाहिँ जित हार भन्दा पनि मुलुकको जित र चाहिँ आन्दोलनको जितको पहिलो कुरा हो, नेताले त्यसरी सोच्नु भएको छ। म चाहिँ विश्वस्त छु पार्टी एक भएर जान्छ, पार्टी एक हुन्छ भन्ने कुरामा तपाईँ अलिक बढी नै विश्वस्त छु म चाहिँ। किन भन्दाखेरि चाहिँ यस्ता घटनाहरू अलिक दूरी टाढा पुगेको अवस्था हो, तर कहिले आएन। 77 सालको जेठ 8 गते जब चाहिँ अध्यादेश आयो, अनि त्यसपछि गएर 2077 सालको वैशाख 17 गते दुईटै राजीनामाको निम्ति पनि अब यसो गरे त्यो बेला पनि त झन्नै पार्टी फुट्या थियो भन्ने कुरो भएको थियो। अब तपाईँ भदौमा आउँदाखेरि पनि झन् बढी जटिलता बनेको थियो। एकताको लागि त्यसमा यसो गरे पनि भयो। म एउटा मत पनि सुनिरहेको छु कि झन्डै यो 65-70 का उमेरका जुन लिडरहरू छन्, फर्स्ट लेयरहरू, उहाँहरूले विश्राम लिदियो भने एकताको लागि झन् सहज वातावरण बन्छ भनेर माधव नेपाल विश्राम लिने, केपी ओली विश्राम लिने, वामदेव गौतम विश्राम लिने। तर यस विषयमा धेरै कुरा गर्दिनँ। तर तपाईँले अब यो संसारको चाहिँ तपाईँले प्र्याक्टिस हेर्नुभयो भने उमेरले केही गर्दैन। कम्युनिस्ट पार्टीको हरकिसिङ सिंह सुरजित चाहिँ इन्डियामा भारतीय कम्युनिस्ट पार्टीको चाहिँ उहाँ 82 वर्षमा अध्यक्ष बन्नुभएको थियो। त्यो ठाउँमा उहाँ नै आवश्यक थियो। लालकृष्ण अडवाणी अनि अरू लगायतका चाहिँ ठुला नेताहरू है सबै उमेर पुगेका पाका थिए, चाहे काङ्ग्रेसको होस् भनेपछि त्यस्तो त्यस कारण चाहिँ त्यो समयले माग्ने कुरा। अब अर्को कुरा हेर्नुभयो भने हिजो तपाईँ इतिहास हेर्नुहोस्, मदन भण्डारी सम्भवतः चाहिँ त्यो यो टिममा सबभन्दा कान्छो व्यक्ति हो त्यति बेला। सिपी मैनाली, माधव कुमार नेपाल, केपी शर्मा ओली भन्दा सबभन्दा कान्छो मान्छे, तर 45 सालमा उहाँ चाहिँ पार्टीको महासचिव बन्नुभएको छ। अनि त्यहाँ चाहिँ उमेरले ल्यायो
अहिले त्यो त कामले जित्ने कुरा हो, कामले चाप्ने। अहिले युवाहरूले चाहिँ कामले चापेर जानियो भनेदेखि अहिले पनि सिङ्गो चाहिँ पार्टीभित्रका चाहिँ कार्यकर्ताहरू त्यही युवालाई चाहिँ महासचिव बनाउन अध्यक्ष बनाउन तयार हुन्छन्। त्यस कारण चाहिँ जेनेरेसनको कुरा होइन। अन्त्यमा मलाई बताइदिनुहोस् न, अन्त्यमा बताइदिनुहोस् अहिले समयले नेकपा एमालेको के मागेको छ, कसलाई अध्यक्ष मागेको छ? होइन, त्यस्तो अध्यक्षको त्यो अहिले चाहिँ कुनै माग भएको फलानु व्यक्ति चाहिँ ठिक हो भने भोलिको परिस्थिति कसलाई ल्याउँछ? केपी कि माधव? होइन, अब त्यस्तोमा चाहिँ कुनै अहिले त अब केपी ओलीले अध्यक्ष हुनुहुन्छ, अरू यस विषयमा अरू थप कुराहरू गर्ने खालको ठाउँै छैन नि त। थप अध्यक्ष होइन, यो अब 10औं महाधिवेशनले त्यसलाई फैसला गर्छ। अरू युवा पनि आउन सक्छन्, केपी माधव त्यही हुँदाहुँदै पनि युवा आउन सक्छन्। मैले भने न, मदन कुमार भण्डारीको उदाहरण दिएँ मैले। त्यति बेला चाहिँ त्योभन्दा सिनियर, त्योभन्दा उमेरले बढी पाएको वामदेव गौतम त्यहीँ हुनुहुन्थ्यो, धेरै उमेर भएको। झलनाथ खनाल त्यहीँ हुनुहुन्थ्यो, धेरै उमेर भएको। अनि सिपी मैनाली हुनुहुन्थ्यो। तर त्यो ठाउँमा को आयो भन्दाखेरि मदन भण्डारी आउनुभयो। कामले चाप्यो, उहाँको चाहिँ एउटा चाहिँ आफ्नो गतिशीलता, जुन खालको क्षमता त्यसले चाप्यो, त्यो क्षमताले उहाँ आउनुभयो। यस्तै कुरो चाहिँ पार्टीभित्र हुन्छ। तर के हो भनेदेखि चाहिँ उमेरको हद बनाएर अनि यति उमेर भएकोलाई चाहिँ यो बनाउनु पर्छ। त्यो समयले केपी ओलीलाई नै पुनः दोहोर्याएर अध्यक्ष अब त्यसको विषयमा चाहिँ अहिले भन्न सकिन्न। अहिले यो कुनै उच्चारण गर्नुपर्ने प्रसङ्ग ल्याउन पनि जरुरी पनि छैन अहिले चाहिँ। किनखेरि अब 10औं महाधिवेशन पुग्दाखेरि के हुन्छ तपाईँ हेर्नुभयो भने, हिजो कुरा गर्नुभयो भने, सुन्नुहोस्, 6औं महाधिवेशनमा माधव नेपाल र केपी एक ठाउँ हुनुहुन्थ्यो। 7औंमा पुग्दाखेरि चाहिँ जनकपुरको चाहिँ 59 सालकोमा माधव नेपाल र केपी टाढा हुनुभयो। फेरि 8औंमा पुग्दाखेरि बुटोलको चाहिँ महाधिवेशनमा चाहिँ 65 सालमा फेरि माधव नेपाल र केपी एक ठाउँमा, झलनाथ एक ठाउँमा उभिनुभयो। अनि फेरि 9औंमा पुग्दाखेरि काठमाडौँमा भएको 9औं महाधिवेशनमा 71 सालमा फेरि अब माधव नेपाल र केपी टाढा हुनुभयो। यो त पोलिटिक्समा यस्ता खालका घटनाहरू, यस्ता खालका चाहिँ यो सिचुएसन अवस्थाहरू आइरहन्छ। त्यस कारण चाहिँ हामीले अहिले ल्याउने कुरा, अहिले निर्णय गर्ने कुरा यो चाहिँ त सम्भव हुँदैन पोलिटिक्समा। र को भन्ने कुरो चाहिँ त्यति बेलाको परिस्थितिले कसलाई आवश्यकता ठान्छ। नयाँ युवा पनि आउन सक्नुहुन्छ त्यसभित्र। तर के हो भने अहिले तोकेर अनि फलानालाई ल्याउने, यति उमेर पुगेको, यति वर्ष फलानाको चाहिँ यति उमेर पुगेको छ, त्यही अनुसार नीति बनाऊ भनेर उमेरको चाहिँ हिसाब राखेर चाहिँ मलाई लाग्छ पोलिटिक्समा हुँदैन। किनखेरि हामी खुल्ला पोलिटिक्समा छौँ, बहुदलीय व्यवस्थामा छौँ। हामीले चाहिँ चिनको जस्तो एउटा कम्युनिस्ट पार्टी, त्यहाँको चिनको कङ्ग्रेसले, कम्युनिस्ट पार्टीको चाहिँ थाई कमिटीले त्यहाँको राष्ट्रपति चुन्छ। अनि यहाँ राष्ट्रपति कसरी चुनिन्छ? सारा देशभरिका चाहिँ राजनीतिक पार्टीहरूको चाहिँ भोटले चुनिन्छ भनेपछि परिवेश फरक छ। त्यस कारण हामीले कम्युनिस्ट पार्टीको नीति बनाउँदाखेरि, हाम्रो नीति बनाउँदाखेरि पनि बाहिरको परिवेश हेरेर, खुल्ला हाम्रो चाहिँ यो चाहिँ जुन खालको राजनीतिक परिवेश छ त्यसलाई हेरेर मात्रै नीति बन्छ। उस्तै पर कहिलेकाहीँ के हुन्छ भनेदेखि पार्टीभित्र एउटा मत भयो भने पनि बाहिरको अवस्थालाई चाहिँ त्यसलाई चाहिँ कमान्ड गर्ने खालको चाहिँ एक खालको चाहिँ निर्णय गर्नुपर्ने, एक खालको नेतृत्वमा व्यक्ति चयन गर्नुपर्ने पनि आवश्यकता हुन्छ। यो चाहिँ त के हो भने राजनीतिक परिवेशले ल्याउने, तयार गर्ने एउटा चाहिँ अवस्था हो। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका नेता सोमप्रसाद पाण्डेसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। यस्तै विचारबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।